Rushland 100% Pure Cricket presents Cricket and More. Sashastra Prahari Ball APF ko adhipatya lai todai Rising Cricket for Women's le Ataria Cup Women's Cricket pratiyogita ko upadhi jiteko cha. Nepali gharelu cricket ma pahilo patak APF lai parajit gardai kunai aru team le pratiyogita ko upadhi jiteko ho. Upadhi sahit Rising Cricket for Women's le 2 lakh rupaya hat pare bhane APF le 1 lakh rupaya ma chitta bujhayo. विभागीय टोली सशस्त्र प्रहरी एपीएफ को घरेलू क्रिकेट को आधिपत्यलाई समाप्त गर्दै राइजिंग क्रिकेट वुमन्स ले रसलान अतरिया कप को उपाधि जितेको छ। नेपाली क्रिकेट इतिहासकै सर्वाधिक धनराशि को पुरस्कार राशि भएको प्रतियोगिताको उपाधि सहित राइजिंग क्रिकेट वुमन्स ले 2 लाख रुपैयाँ र ट्रफी हात पार्यो भने उपविजेता एपीएफ ले 1 लाखमा चित्त बुझायो। प्रतियोगिताकै उत्कृष्ट खेलाडी विजेता टोलीकी भारतीय खेलाडी पूजा निमा भाट घोषित भइन् जसले प्रतियोगिता अवधिभर कुल 107 रन बनाउनुको साथै 11 विकेट समेत लिएकी थिइन्। त्यस्तै उत्कृष्ट ब्याट्सम्यान एपीएफकी ज्योति पाण्डे र उत्कृष्ट बलर एपीएफकै सरिता मगर र राइजिङकी शान्ता मुखर्जी उत्कृष्ट विकेटकिपर भइन्। पूजाले 25,000 रुपियाँ तथा अन्य विधाका उत्कृष्टले 10,000 रुपियाँ पाए। यसअघि पहिलो सेमिफाइनलमा एपीएफले कैलाली जिल्ला क्रिकेट एकेडेमीलाई 82 रनले तथा राइजिङले झापा क्रिकेट एकेडेमीलाई 9 रनले पराजित गर्दै फाइनलमा स्थान पक्का गरेका थिए। अतरिया स्थित एपीएफको खेल मैदानमा सम्पन्न फाइनल खेलमा टस जितेर राइजिङ वुमन्सले ब्याटिङ गर्दै निर्धारित विश्व ओभरमा 5 विकेटको नोक्सानीमा 152 रन बनायो। भारतीय खेलाडी पूजा निमा भाटले 38 बलमा 4 चौकाको मद्दतले सर्वाधिक 37 रनको योगदान दिँदा शाहनाज प्रवीणले 25, साम्पा मुखर्जीले 23, शान्ति खतिवडाले 21 र नेरी थापा र आरती बिडारीले 13-13 रनको योगदान दिए। एपीएफ बलर सरिता मगरले 3 विकेट तथा करुणा भण्डारीले 2 विकेट लिए। 153 रन विजय लक्ष्य पछ्याएको एपीएफको लागि ज्योति पाण्डेले 48 रन बनाउँदै टिमको उपाधिको आशा जगाएकी थिइन्। 42 बलमा 5 चौका प्रहार गरेकी ज्योतिले 48 रन बनाउँदै विकेट गुमाएपछि राइजिङले खेलमा पकड बनाएको थियो। 16 रनको हार बेहोरेको एपीएफको लागि करुणा भण्डारीले 24, सरिता मगरको 21 रन पर्याप्त भएन। राइजिङ बलर पूजा निमा भाटको 4 ओभरमा मात्र 17 रन खर्चेर 4 विकेटको महत्त्वपूर्ण स्पेलले घरेलु क्रिकेट प्रतियोगितामा पहिलो पटक एपीएफलाई जितबाट वञ्चित गराउन महत्त्वपूर्ण योगदान दियो। वैशाख 21 गतेदेखि 26 गतेसम्म सञ्चालित प्रतियोगिता अतरिया स्पोर्ट्स क्लबले आयोजना गरेको थियो। प्रतियोगितामा एपीएफ, राइजिङ क्रिकेट वुमन्स, झापा क्रिकेट एकेडेमी, बारा क्रिकेट एकेडेमी, कञ्चनपुर, कैलाली जिल्ला क्रिकेट एकेडेमी गरी 6 वटा टोली सहभागी थिए।